हेलो नमस्ते, आज म तपाईँहरूलाई अरनीको बस पार्क जरीबुटीबाट खाडी चौर जाने क्रमको भिडियोहरू तपाईँहरूलाई पस्किँदैछौँ। आज मेरो यात्रा हुने बस सूर्यविनायक भन्दा उता जे बाटोमा जे देखेको छ त्यो दृश्यहरू तपाईँहरूलाई कैद गर्दै देखाउँदैछु। यो सूर्यविनायकमा र जगतेको बिचमा निर्माण भइरहेको अवस्थामा छ। यो चाहिँ बसको यात्रा, हामी यसरी नै यात्रा गरिरहेका छौँ। कोही साथीहरू बस्नुभएको छ सिटमा, कोही उभिनु भएको छ। काठमाडौँ हुँदै जिरी चरीकोट र मैना पोखरी जाने बसमा जाँदैछौँ। अहिले हामी खाडी चौर पुगेका छ, खाडी चौरमा पुगेर खाना खाने तयारीमा छौँ। र खाना खाने बेलामा इन्द्र सुनकोशी र भोटे कोशीको सहमिश्रणबाट आएका सुनकोशी नदीको किनारामा बसेर चाहिँ खाना खाने तयारीमा छौँ। र खाना खाने क्रममा खोलामा देखेको दृश्यहरू, कलकल आउँदै बगिरहेका धमिलो खोलाहरूलाई निहाल्दै भिडियोमा कैद गर्ने जमर्को गरिरहेका छौँ। यो आजको मेरो खाना दाल भात तरकारी दही सादा खाना खाने तयारीमा छौँ। र खोलाको सुसुसाउँदै बगिरहेको खोलाको शीतलले यहाँको गर्मीलाई पनि भुल्न महसुस गराएका छौँ। र यसरी नै खाना खाने क्रममा हामी एक घन्टा जति त्यहाँ बस्यौँ, ठगाइ माऱ्यौँ र सुनकोशी नदी निहाल्दै बसे र त्यसलाई कैद गर्ने जमर्को गरे। र त्यसपछि हामी होटलबाट निस्कने तयारीमा गयो। यतातिर आउँदाखेरि सुनकोशी नदीलाई तरेर यो 0 किलोमिटर हुँदै जिरी चरीकोट जाने बाटो हो। यो खाडी चौरको ब्रिज, यो चाहिँ साङ्ग्रो रहेछ, एउटा गाडी मात्रै छिर्ने। यो कुन खालको ब्रिज हो, तर यसमा पुलमा पोल छैन, यो अटो यो फलामै फलामले जोडिएको रहेछ। यसरी त्यहाँबाट यसो हेर्दाखेरि त्यो होटलहरूले, त्यो घरहरूले खोलालाई अतिक्रमण गरेर बनाएको जस्तो देखियो। खोलाको किनारा छैन, खोलाको पनि आफ्नै मापदण्ड हुनुपर्ने हो, तर त्यहाँ चाहिँ खोलालाई अतिक्रमण गरेर नै, खोलालाई किनारै नराखिकन घरहरू बनाएको देखियो। त्यसलाई गर्मीलाई छल्नको लागि हामी त्यो पुलतिर बसेर भिडियो गर्ने क्रममा मासतिर अब हामी फर्किने तयारीमा छ। काठमाडौँ फर्किँदै गर्दाको दृश्यहरू, यो फर्किने क्रममा गाडीमा के छ हो सामान, पुरानो अर्ग्यानिक सामानहरू फर्काएर ल्याउनु भएको रहेछ। अब हामी फर्किने बसमा हालत हेर्नुहोस्, पब्लिकको चाप हेर्नुहोस्, गाडी 1 घन्टा 2 घन्टामा आउँदो रहेछ। यस्तो छ, यस्तै तरिकाले हामी काठमाडौँ फर्किँदैछौँ। गाइज, यो भिडियो मन परे लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नुहोला। यात्रा यस्तै छ, जोखिमपूर्ण यात्रा गरेर फर्किएका छौँ।